नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको विकासको बारेमा, आर्थिक क्रान्तिको बारेमा, सम्पन्न नेपाल बनाउनको लागि के गर्नुपर्छ भन्ने बारेमा आज हामी चर्चा गर्दैनौँ। आज हामी नेपाल कम्युनिस्ट पार्टी भित्रको विवादको बारेमा, शीर्ष नेताहरूको यतिखेर जसरी मनमुटावहरू छ केही विषयवस्तुहरूमा आज हामी त्यतातिर जान चाहदैनौँ। र केन्द्रीय समितिको बैठक हुँदैछ, सत्तारूढ दलको पहिलो पटक लामो समयपछि 15 गतेदेखि त्यतातिर पनि आज हामी जान चाहदैनौँ। प्रतिपक्षी दलमा पनि यतिखेर विवाद जारी छ। आज पार्टी सभापति शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बीचमा लामो भेटवार्ता भएको छ महाधिवेशनको कार्यतालिका परिवर्तन गर्नको लागि। आजको कार्यक्रममा हामी त्यतातिर पनि चाहदैनौँ र नेपाल कम्युनिस्ट पार्टीभित्र साँच्चै भने अनुशासनलाई कसरी कायम गर्ने, पार्टीलाई कसरी शुद्धिकरण गर्ने भन्ने बारेमा जसरी यतिखेर चर्चा परिचर्चा र बहस भइरहेको छ त्यतातिर पनि हामी जान चाहदैनौँ। हाम्रो देशमा भ्रष्टाचारको कुरा गर्दाखेरि धेरै काण्डहरू भएका छन्। ती काण्डहरूको आज हामी पर्दाफास गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ, हामीसँग धेरै विषयवस्तु छन्। तिनै तको सरकार छ र जनताको चाहनाअनुसार सरकारले कति काम गरेको छ, स्थानीय तहको सरकार त असफल भयो भनेर जनताले भन्न थालिसकेका छन्। किन जनताका प्रतिनिधिहरू सुविधाभोगी भए, किन काम गर्दैनन्, किन क्रसर उद्योग सञ्चालन गरेर बस्छन् जनताका प्रतिनिधिहरू। आजको कार्यक्रममा हामी ती विषयवस्तुमा पनि छलफल गर्दैनौँ। प्रदेश सरकारको कुरा गर्दाखेरि कतिपय प्रदेशका मुख्यमन्त्री र मन्त्रीले काम गर्न नसकेको गुनासो आइरहेको छ, त्यतातिर पनि हामी जाँदैनौँ। र भोलि राष्ट्रिय सभाको निर्वाचन हो, देशभरि निर्वाचन हुँदैछ र राष्ट्रिय सभाको 16 जना सदस्यको लागि हुने निर्वाचनको बारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। राष्ट्रिय सभाको निर्वाचनमा यसपटक सत्तारूढ दलले बाजी मार्दैछ, कङ्ग्रेस शून्यमा पुग्दैछ, राजपाले 2 सिट जित्दैछ प्रदेश नम्बर 2बाट। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। आज हामी नेपाल प्रहरी, जनताको आस्था र केन्द्रको भरोसा सङ्गठन, आज किन विवादमा छ नेपाल प्रहरी, के कारणले? नेपाल प्रहरी भनेको जनताको मनमा बसेको शक्ति हो। देशभरि 3 करोड नेपाली जनताको शान्ति सुरक्षा प्रत्याभूति दिने नेपाल प्रहरी नै हो। जनताको साथी नेपाल प्रहरी आजको दिनमा कहाँ चुक्यो त नेपाल प्रहरी? आस्था राउत प्रकरणमा नेपाल प्रहरी चुकेकै हो त? यसबारेमा कुराकानी गर्नको लागि डिआइजी नेपाल प्रहरीका प्रवक्ता शैलेश थापा छेत्री हुनुहुन्छ। तपाईँलाई म जनता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। हस्, नमस्कार। शैलेशजी, नेपाल प्रहरी आस्था राउत प्रकरणमा किन चुक्यो? तपाईँहरूको कमी कमजोरी देखियो नि, जनताले यतिखेर भन्न थाले नि, तपाईँ के भन्नुहुन्छ? म युनिफर्म लाएर यहाँसँग कुरा गरिरहेको छु र यसको एउटा अंश चाहिँ युनिफर्म लाएकै अर्को प्रहरी कर्मचारी भएको भएर मैले बोलेका कुरा यहाँहरूलाई बायस लाग्न पनि सक्छ। अपितु म निष्पक्ष हुने कोसिस गर्छु। एउटा महिला प्रहरी जो संवेदनशील स्थानमा आफ्नो कार्य सम्पादन गरिरहेकी हुनुहुन्छ, उहाँलाई एकजना अर्को त्यस्तै महिलाले गरेको व्यवहारका कारण यी प्रसङ्गहरू बाहिर आएका हुन्। यहाँहरूलाई र मिडियालाई पनि के कुरो जानकारी छ भने उहाँले ड्युटीमा बसेको प्रहरीप्रति जुन व्यवहार देखाउनु भयो त्यो व्यवहार नेपाली कानुन अनुसार कसुरको कोटीमा पर्ने व्यवहार थियो। एउटा महिला प्रहरी जसले युनिफर्म लाएकै कारण न्यायप्रति आस्था राख्न नसक्ने अथवा कानुनी उपचार माग्न नपाउने भन्ने हुँदैन। उहाँले उजुरी दिनुभएको छ, कानुनी उपचारको निम्ति प्रहरी कार्यालय समक्ष आउनु भएको छ। त्यो चिजलाई प्रहरी कार्यालयले संज्ञानको रूपमा लिएको छ। नेपाल प्रहरीले आस्था राउत कहाँ छ भनेर खोजनीति गरिरहेछ। यतिखेर तपाईँहरू साँच्चै भनियो भने नेपाल प्रहरीले जुन किसिमको व्यवहार गरे नि एउटा लोकप्रिय गायिकालाई ज्याकेट खोल्नुपर्छ, चेक जाँच गर्नुपर्छ भनेर किन भन्नु भन्नुहोस् त? एयरपोर्ट भनेको संवेदनशील स्थान हो, त्यसमा प्रवेश गर्ने आफ्नै कार्यविधि हुन्छन्। म तपाईँलाई उदाहरणको रूपमा भनौँ,
हामी सिङ्गापुर जाँदैछौँ भने पकेटमा चुइगम छ कि छैन भनेर हामी ख्याल गर्छौँ। अस्ट्रेलिया जाँदैछौँ भने क्वारेन्टाइनले समाउँछ भनेर स्याउ पनि नलैजाउँ भन्ने चेत राख्छौँ भने जुन मुलुकमा तपाईँ पुग्नै भएको छैन त्यो मुलुकको कानुन मान्नको निम्ति चाहिँ तपाईँ यहाँदेखि प्रिपेयर्ड हुनुहुन्छ। तपाईँ आफ्नै देशको कानुन चाहिँ मान्दिनँ भन्न पाउनुहुन्छ र? त्यो त गलत रवैया होला नि त। मेरो संविधान मान्नुपर्छ शैलेश थापाजी, तर आजको दिनमा जनताका मनमा बस्ने र जनताले मानेका कलाकारहरूलाई बेइज्जत गर्न मिल्छ? हामीले उहाँलाई बेइज्जत गरेका छैनौँ। तपाईँलाई स्पष्टै भने नेपाल प्रहरीसँग पनि सङ्गीतकर्मीहरूको समूह छ र राष्ट्रिय कलाकारितामा नेपाल प्रहरीले पनि आफ्ना योगदान पुर्याएको छ। हामी सङ्गीतकर्मी कलाकारहरूलाई सप्रेम नमन गर्छौँ र उहाँहरूलाई श्रद्धा गर्छौँ। तर कलाकार भएर देखाउनु पर्ने विनम्रता नदेखाउँदाखेरि यो प्रक्रिया बाहिर आएको हो। हामीलाई जहाँसम्म जानकारी छ उहाँको एयरपोर्टमा हाम्रो प्रहरी कर्मचारीसँग जे जस्तो प्रकारको व्यवहार भयो त्यो कुरो उहाँले हामीलाई ल्याइदिनु भएको भए हामी कारबाही गर्ने पक्षमा थियौँ र रहन्छौँ। किन भन्दा नेपाल प्रहरीले विगतमा पनि प्रत्येक वर्ष 2000देखि 2600को सङ्ख्यामा आफ्नै कर्मचारीहरूलाई गलत पेशागत काम कारबाही गरेकोमा कारबाही गरेको छ। हाम्रो पेसामा उन्मुक्तिको सम्भावना छैन। त्यसैले मैले के भन्न चाहेँ भने त्यो एउटा प्रक्रियागत रूपमा देखिएको त्रुटि थियो, त्यसलाई यति धेरै उछाल्नु जरुरी पनि छैन र हामीले उहाँमाथि जुन अभियोग लगाएको छौँ त्यो नेपाली कानुनले लगाउन मिल्ने सबैभन्दा सामान्य अभियोग हो। त्यो अभियोग लगाउनु आवश्यकता छ र आजको दिनमा जनता जान्न चाहन्छन्। एउटा कलाकारलाई, गायिकालाई तपाईँहरूले उहाँले माफी मागिसकेपछि, उहाँको बुवाले माफी मागिसकेपछि तपाईँहरू पनि एउटा संवेदनशील र गम्भीर भएर उहाँलाई माफी दिन सक्नुहुन्न? अहिलेको अवस्थामा तपाईँहरूले गिरफ्तार गर्नुपर्ने, कुर्सी काट्नुपर्ने। हामी संवेदनशील छौँ, संवेदनशील भएर यी सबै चिजहरू भइरहेछौँ र हामीले उहाँलाई पक्राउ गर्छौँ भनेर पनि औपचारिक रूपमा घोषणा गरेको अवस्था यो होइन। अहिलेको अपराध संहिता अहिलेको तपाईँले हेर्नुहुन्छ भने कुनै पनि प्रकारको मुद्दा परिसकेपछि त्यो मुद्दाको अनुसन्धानमा दुई प्रकारका पुर्जीहरू काटिन्छन्। एउटा जरुरी पक्राउ पुर्जी, त्यो भनेको भाग्न सक्ने अवस्थामा तत्काल काटिने पक्राउ पुर्जी हो। उहाँको हकमा त हामीले त्यो पक्राउ पुर्जी पनि काटिएको छैनौँ। एउटा नियमित र विधिसम्मत तरिकाले उहाँ विरुद्धमा पक्राउ पुर्जी काटिएको छ। त्यो भनेको उहाँलाई पक्राउ गर्नुपर्छ भन्ने जरुरी होइन। गर्ने नेपाल प्रहरीको कुनै योजना छैन। मैले यहाँलाई स्पष्टै के भने उहाँले रियलाइजेसन गर्नुहुन्छ र पीडित महिला प्रहरीसँग बसेर एउटा अन्डरस्ट्यान्डिङमा जानु सक्नुहुन्छ। त्यो सम्भावना स्टिल छ र त्यो चिज गर्नुभयो भने हामी यसलाई त्यति ठुलो बनाउने पक्षमा पनि छैनौँ र यसलाई हामी प्रतिरोध अथवा प्रतिशोधको रूपमा पनि छैन। आफ्नो प्रहरी अधिकृतलाई चाहिँ दुर्व्यवहार भयो भनेर तपाईँहरू जाइ लाग्नु भएको होइन? पटक्कै होइन। मैले भने नि यही केसमा आम नागरिकले न्याय माग्न पाउने र युनिफर्म लाएको प्रहरीले न्याय माग्न नपाउने भन्ने दोहोरो मापदण्ड कानुनमा हुँदैन। तपाईँलाई के लाग्छ? तपाईँले भिडियो पनि हेर्नुभयो, त्यो भिडियो तपाईँहरूले सार्वजनिक नगरेको भए हुन्थेन? तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ आज, एयरपोर्ट भनेको अत्यन्त संवेदनशील ठाउँ हो, अन्तर्राष्ट्रिय क्षेत्रको ध्यान केन्द्रित गर्ने ठाउँ हो। विश्वको ध्यान नेपालतिर केन्द्रित हुँदाखेरि सबैको ध्यान एयरपोर्टतिर जान्छ, एयरपोर्टको सुरक्षातिर जान्छ। ढियाई साहब, तपाईँ जस्तो एउटा अनुभवी परिपक्व नेपाल प्रहरीको प्रवक्ताको दृष्टिकोण के छ भन्नुहोस् त? त्यो गल्ती भयो कि भएन त्यो भिडियो बाहिर ल्याउनको लागि तपाईँले जुन काम गर्नुभयो? होइन, भिडियो कसरी बाहिर आयो त्यो बारेमा हामी आन्तरिक रूपमा पनि छानबिन गरिरहेको छौँ। भिडियो बाहिर नआउनु पर्थ्यो भन्ने हाम्रो पनि मान्यता हो, तर भिडियो बाहिर आएर एक प्रकारले ट्रान्सपरेन्सी चाहिँ देखिएको छ। के भएको थियो भनेर यहाँलाई पनि जानकारी छ। किन भन्दा त्यहाँ एउटा प्रहरी नै प्रतिवादी अथवा पीडितको रूपमा उपस्थित भएको कारण प्रहरीले ट्रान्सपरेन्सीको निम्ति भिडियो लिक गर्नु जरुरी थिएन र त्यो त्यसरी लिक भएको सम्भावना कसरी भयो भनेर हेरिरहेछौँ। नेपाल प्रहरीले लिक गरेको होइन। नेपाल प्रहरीले मेरो अहिलेसम्मको उसमा चाहिँ लिक नगरेको कुरो देखिएको छ। त्यसमा त्यो लिक गर्नुको कारण आधार के रहेछ? नेपाल प्रहरीले बुझ्यो, गहिरोमा गएर समीक्षा गरेका छौँ। हामी यो केसलाई अनुसन्धानकै चरणमा छौँ, अनुसन्धान गरिरहेको छौँ।
र मैले फेरि पनि भने यो केसलाई यति ठुलो रूपमा ग्रहण गर्नु जरुरी छैन। हामीसँग योभन्दा धेरै जघन्य प्रकृतिका अपराधहरू छन्, त्यसमा फोकस भएर पुलिस लाग्नुपर्छ। यो एउटा डे टु डे प्रक्रियामा आएको एउटा प्रसङ्ग थियो, त्यसलाई हामी विधिसम्मत रूपमै एड्रेस गर्छौँ। अब आस्था राउतले जाकेट फुकाल्नुभयो, उहाँले भन्नुभयो होइन नफुकालेको भए हुन्थ्यो भनेर भन्नुभयो। तपाईँहरूले एउटा चेक जाँच गर्नुपर्छ, सुरक्षा जाँच गर्नुपर्छ, म त्यसमा तपाईँको पक्षमा छु। त्यसपछि उहाँले जसरी कफी खाइरहनु भएको थियो त्यो कफी फालियो, उहाँको ज्याकेटमा लाग्यो, शरीरमा लाग्यो। तपाईँको सुरक्षाकर्मीको व्यवहार ठिक थियो त्यतिखेर? म तपाईँले भनेको जस्तो यो निटिग्रिटीमा पनि जान चाहिरहेको छुइनँ, नत्र त्यस्तो संवेदनशील स्थानमा हट बेभरेज लिएर जान संसारको कुनै पनि एयरपोर्टमा पाइँदैन। पाइँदैन? पाइँदैन। कहीँ पनि कफी लिएर पिएर जान पाइँदैन? पाइँदैन। तपाईँ त्यो सुरक्षा गर्ने ठाउँमा हट बेभरेज भनौँ न, कफी मात्रै होइन, कफी जस्तै ताता चिजहरू लिएर जान पाइँदैन। किन भन्दा त्यसले दुर्घटना निम्ताउन सक्छ। दुध अथवा चिया पानी केही लिएर जान पाइँदैन। त्यो गल्ती हो आस्था राउतको? अब अनुसन्धानको क्रममा छ, म अहिले कुनै निष्कर्षमा पुगेर केही बोलेँ भने फेरि तपाईँहरूले ममा बायसनेस खोज्नुहुन्छ। त म पनि भएँ नि, त्यहाँ त तल्लो स्तरको शब्दहरू प्रयोग भए। त्यही त, हामीसँग अहिले एउटा पक्ष उपस्थित छ, महिला प्रहरी हुनुहुन्छ र उहाँसँगै भएको अर्को आई विटनेस हुनुहुन्छ। आई विटनेसले पनि कतिपय प्रसङ्गमा महिला प्रहरीको व्यवहार ठिक थियो भन्नुभएको छ। अर्को पक्ष आइदिनु पर्यो नि त। त्यसो भए महिला प्रहरीले जे गर्नुभएको छ तपाईँहरूको अनुसन्धानमा सही छ अहिलेसम्म? अहिलेसम्म तपाईँले पाएको रिपोर्ट? अहिलेसम्मको प्रारम्भिक प्रतिवेदनमा महिला प्रहरीको व्यवहारमा त्यति ठुलो खोट देखिएको छैन। तर त्यो चिज जाँच्नको निम्ति हामीले त्यो मुद्दाको अर्को पक्षलाई पनि त सोधखोज त गर्नु पर्यो नि त। त्यसको निम्ति आस्था राउत प्रहरीको सम्पर्कमा आउनु पर्यो। आस्था राउतले के भन्नुभएको छ भन्दाखेरि मैले गल्ती गरी मलाई माफी दिनु पर्यो। उहाँको बुवाले पनि भन्नुभएको छ। एउटा हामी छ नि कुरोको चुरोमा पुगौँ आज, माफी दिएर जान सक्ने अवस्थामा नेपाल प्रहरी छ कि छैन? अहिले भने नि पीडित र पीडकको बिचमा कुनै अन्डरस्ट्यान्डिङ डेभलप भयो भने यसका थुप्रै अन्य विकल्पहरू हुन सक्छन्। के हुन सक्छ विकल्प? बताउनुहोस् नेपाली जनतालाई। विकल्प भनेको मैले तपाईँलाई फेरि पनि भने, पीडितले पीडकसँग बसेर एक प्रकारको अन्डरस्ट्यान्डिङ गर्छ र पीडितले म माफी दिन सक्छु, माफी दिन चाहन्छु भन्ने किसिमले हामी कहाँ डकुमेन्टेसन हुन सक्यो भने यसले अर्कै अवस्था पनि सिर्जना गर्न सक्छ। एउटा सहमति र समझदारीमा जान सकिन्छ होइन? मैले फेरि पनि भने नेपाल प्रहरी भनेको जनताको मनमा बस्ने शक्ति हो नि, जनताको साथी हो नि तपाईँहरू भनेको। फेरि पनि के भने सामुदायिक प्रहरी साझेदारी भन्ने तपाईँहरूको एजेन्डा हो नि? हो। म तपाईँलाई त्यो प्रसङ्ग अहिले फेरि पनि भन्नुला। म फेरि पनि तपाईँसँग स्ट्रेसका साथ के भन्छु भने, म कुनै पनि कलाकारप्रति नेपाल प्रहरीले दुर्व्यवहार गर्दैन र राख्दैन पनि। पूर्वाग्रह छैन? छैन, छैन। आस्था राउतप्रति तपाईँहरूको पूर्वाग्रह होइन? होइन। उहाँले गाउनुभएका राम्रा गीतहरू राम्रा छन् भनेर भन्नको निम्ति मैले कुनै सोचिराख्नुपर्ने जरुरी छैन। जब मैले उहाँको गीत राम्रो छ भन्छु भने उहाँले गरेका कतिपय व्यवहारहरू असङ्गतता छन् भन्न पनि त पाउनु पर्यो नि। त्यस भए उहाँले नेपाल प्रहरी महिला प्रहरीमाथि गरेको व्यवहार चाहिँ दुर्व्यवहार हो भन्ने नेपाल प्रहरीको निष्कर्ष हो? गलत हो? निष्कर्षमा हामी पुगिसकेका छैनौँ, अनुसन्धानको क्रममा छ। मैले भने अनुसन्धानको एउटा पक्ष हाम्रो सम्पर्कमा अहिलेसम्म आउनु भएको छैन। उहाँ आइसकेपछि यसको निष्पक्ष भएको हो दुवै पक्षको बिचमा? वास्तविकता के हो? दुवै पक्ष उपस्थित नभइकन यसमा वास्तविकता यो हो भनेर ठहर गर्नु अलि छिटो हुन्छ। तर महिला प्रहरीले तैँले किन कफी खाएर आइस भनेर, किन लिएर आइस भनेर किन भनेको त? त्यहाँ त्यो कुरा बाहिर आएको छ नि? त्यो बाहिर त कतिपय कुराहरू आएको छ। अनुसन्धान भनेको र्युमरमा बेस गरेर हुँदैन, अनुसन्धान तथ्यमा गएर बेस हुन्छ। हामी तथ्य खोज्नको निम्ति अनुसन्धानको क्रममा दुवै पक्षलाई उपस्थित चाहन्छौँ। त्यस भए आजको दिनमा नेपाल प्रहरीले महिला प्रहरीलाई न्याय दिन्छ कि आस्था राउतलाई न्याय दिन्छ? यसलाई यसरी तपाईँले पेसागत इस्यु बनाउनु भयो भने हामी कुनै पनि निष्कर्षमा पुग्न सक्दैनौँ। यसलाई एउटा इन्सिडेन्ट र एउटा एजेन्डाको रूपमा लिनुभयो र कलाकार र प्रहरीको बिच भनेर बुझ्नु भयो भने गलत हुन्छ। त्यसकारण मेरो यहाँसँग पनि हम्बल रिक्वेस्ट के हो भने, यो एउटा घटना थियो, यो घटनालाई निष्पक्ष अनुसन्धान हुन दिउँ। यसमा प्रहरी पूर्वाग्रही छैन। प्रहरीले कलाकारलाई गर्नुपर्ने सम्मानमा प्रहरी कायम छ र यो कुनै पेसाप्रति लक्षित आयोजना अथवा योजना पनि होइन। त्यसो भए आस्था राउतलाई
अनुसन्धान गरेर तपाईहरु गिरफ्तार गर्न सक्नुहुन्छ? सम्भावनाको कुरा गरौँ ठ्याक्कै। अब सम्भावनाको कुरा गर्नुहुन्छ भने पक्राउ पूर्जी जारी भएको अवस्थामा पक्राउ गर्न पनि सकिन्छ। पक्राउ गर्न पनि सकिन्छ। सकिन्छ। मैले पनि भन्ने शब्द युज गरिरहेको छु। त्यसो भए आस्था राउत कहाँ हुनुहुन्छ भने तपाईँलाई थाहा छ आजको दिनमा नेपाल प्रहरीको प्रवक्तालाई? म तपाईँलाई फेरि पनि भनौँ, यो स्थानीय लेभलको प्रहरी कार्यालयले गर्ने अनुसन्धान हो। म प्रहरी प्रधान कार्यालयमा छु र मैले प्रत्येक यस्ता अनुसन्धानको नीतिगृटी खोज्न थालेँ भने सायद नीतिगत लेभलमा काम गर्नु मेरो औचित्यहीन हुन्छ। उहाँ काठमाडौँ बाहिर हुनुहुन्छ, तपाईँले राम्रोसँग बुझ्नु भएको छ? त्यो मैले बुझेको छु। नेपाल बाहिर हुनुहुन्छ? आई थिङ्क सो। त्यस भए तपाईँहरू यतिखेर खोज नीति गरिरहनु भएको छ, अनुसन्धान गरिरहनु भएको छ? अनुसन्धान गरिरहेछौँ। उहाँ जुनसुकै ठाउँ भए पनि तपाईँहरू पक्रेर ल्याउनुहुन्छ कि राम्रोसँग ल्याउनुहुन्छ? पूर्जी काटिसकेपछि त तपाईँले पनि आफ्नो काम त गर्नु पर्ला। एउटा कुरा चाहिँ के हो भने कोही मान्छे सबै प्रहरीकोमा आउनुहुन्छ अथवा आफ्नो कुराहरूले आफ्नो प्रहरीकोमा आइरहनुहुन्छ भने पक्राउ गरिरहनु पर्छ भन्ने जरुरी पनि छैन। पक्राउ भनेको जब ऊ पुलिसकोमा आउँदैन भन्ने मानिन्छ तब पक्राउ गर्नुपर्ने नियति आउँछ। यदि नेपाल प्रहरीको सम्पर्कमा आस्था राउत आउनु भएन भने पक्राउ गर्न सकिन्छ, अनुसन्धान गरेर खोजेर सकिन्छ। त्यो सम्भावना छ। आउनु भएन भने समस्याको समाधान पनि हुन सक्छ। त्यसो भए ठ्याक्कै हामीले निष्कर्षमा पुगौँ। थुप्रै विकल्प छ नेपाल प्रहरीसँग। आस्था राउत प्रकरणमा नेपाल प्रहरी चुकेको छैन। तपाईँले जे गर्नुभयो सही गर्नु भएको छ अहिलेसम्म। टिल नाउ वी आर डुइङ फाइन। तर कतिपयले के भनेका छन् भने छोड्दै हुन्छ नि आस्था राउतलाई, किन समात्नु पर्यो, किन गिरफ्तार गर्नु पर्यो? हामीले समातेकै छैन, छोड्ने कुरो कहाँबाट आयो? पूर्जी काट्नु पर्यो। मैले यहाँलाई फेरि पनि भने हामीले समातेकै छैन। सेलिब्रिटीलाई तपाईँले अलिकति कानुनको किताबको पनि अध्ययन गर्नु जरुरी छ। अहिले तपाईँको 74 सालमा जारी भएको अपराध संहिताले मैले अघि पनि भने दुईटा पक्राउ पूर्जीको व्यवस्था छ। एउटा पक्राउ पूर्जी भनेको के हो भन्दा ऊ जरुरी पक्राउ पूर्जी हो जुन ऊ भाग्न सक्ने अवस्थामा भयो। हामी यदि उहाँलाई पक्राउ गर्थ्यौँ भने त तत्काल पक्राउ गर्थ्यौँ होला नि त। त्यो त हामीले गरेनौँ नि त। उहाँले त सोसल मिडियामा भिडियो अपलोड गरुन्जेलसम्म हामी शान्तै थियौँ। त्यो पछि नै यी चिजहरू बाहिरिए। त्यसमा सोसल मिडियामा भिडियो अपलोड गर्नु ठिक थिएन, गलत थियो। उहाँले जुन शब्दावली प्रयोग गर्नुभयो र उहाँले अरूबाट जुन संस्कारजन्य व्यवहार एक्सपेक्ट गर्नुभयो त्यो अनुरूपको भाषा चाहिँ त्यहाँ प्रयोग भएको हामीले पाएनौँ। त्यसले नेपाल प्रहरीको चित्त दुखाइयो। नेपाल प्रहरी भनेको उदार हृदय भएको सङ्गठन हो। यसले यति सानो कुरोमा चित्त दुखाउँदैन। गलत काम गर्नेलाई नेपाल प्रहरीले अहिलेसम्म छोडेको छैन, छोड्दैन पनि। अपराधीहरूलाई पक्रिरहेछ। कतिपय प्रसङ्गमा रियलाइजेसनलाई पनि एउटा आत्मसमीक्षा गरेर तपाईहरु एक्सक्युज गर्न सकिने माफीको रूपमा मान्छौँ। यस, कलाकार र प्रहरी भनेको एक आपसमा मिलेर जानुपर्छ, नङ्ग्र मासुको सम्बन्ध हुनुपर्छ नि, होइन? अफकोर्स हुनुपर्छ। नेपाल प्रहरीमा पनि कलाकारहरू धेरै देख्छु म। हुनुहुन्छ। तर पछिल्लो समय यो प्रकरणले नेपाल प्रहरीलाई दाग लाग्यो कि लागेन? प्रश्नहरू खडा भयो कि भएन? हेर्नुहोस्, एउटा लाइभली सङ्गठनमा जहाँ 75,000 प्रहरी जनशक्तिहरू काम गरिरहेछन्, प्रश्नहरू आउनु साह्रै स्वाभाविक चिजहरू हुन्। होइन, हाम्रो देशका विभिन्न तर तपाईँका व्यक्तित्वहरूको भनाइ के छ भन्दाखेरि राजनीतिज्ञ होला, मन्त्री होला, अथवा शीर्ष व्यक्तित्वहरू होला, होइन? विभिन्न तर तपाईँका समाजको छ नि, प्रतिष्ठित व्यक्तित्वहरू होला, नागरिक समाजको होला, मानवाधिकारवादी होला, सञ्चारकर्मी नै होला। तपाईँहरूले जुन किसिमको बेला व्यवहार गर्नुहुन्छ त्यो व्यवहार सही छ नेपाल प्रहरीको? त्यहाँ दम्म छ, अहमता छ भनेर पनि भन्छ नि नेपाल प्रहरीमा। म तपाईँलाई के स्पष्टै भन्नु भने हामी 100% व्यवहार कुशल छौँ भन्ने कुरो मान्दैनौँ। त्यहाँ सुधारको जहिले पनि गुन्जायस हुन्छ र त्यो प्रहरीले स्वीकार गरेको विषय पनि हो। तर प्रहरीमा मात्रै दुर्व्यवहार हुन्छ भन्ने यदि निष्कर्षमा पुग्नुहुन्छ भने त्यो गलत निष्कर्ष हो। म तपाईँलाई अझै यसलाई स्पष्ट गर्ने कोसिस गरौँ। प्रहरी भनेको समाजले सिर्जना गरेको सङ्गठन हो। एउटा मानिस समाजमा अपब्रिङ्गिङ हुन्छ, 19-20 वर्ष समाजमा हुर्किन्छ र 9 महिनाको तालिम गरेर प्रहरीभित्र प्रवेश गर्छ। उसले 20 वर्षसम्म समाजबाट जे संस्कार सिक्छ त्यो 9 महिनामा मेटिन सक्दैन। त्यसकारण प्रहरीमा सुधार चाहिन्छ भने त्यसको एउटा आधारभूत शर्त चाहिँ के हुन्छ भने समाजमा रूपान्तरण हुनु जरुरी छ। प्रहरीमा पनि सुधार चाहिन्छ, मजाले चाहिन्छ। त्यो समय सापेक्ष नेपाल प्रहरी पनि हिँड्नु पर्छ। 3 करोड नेपाली जनताको ढुकढुकी हो नेपाल प्रहरी भनेको। सुरक्षाको प्रत्याभूति एकदम सही कुरा दिनुपर्छ। त्यसमा तपाईँहरू सफल हुनु भएको छ। हजुर। तर कहिलेकाहीँ तपाईँहरूको व्यवहारले गर्दाखेरि नेपाल प्रहरीलाई ठुलो क्षति पनि भएको छ नि त डिआई साहब। मैले भने
तपाईँले नेपालमा त्यस्तो एउटा अर्गनाइजेसन देखाउनुहोस् जसको कुनै अफिसरलाई एउटा पत्रिकामा 2 लाइन लेखे बापत छानबिन हुन्छ। हामी त्यो गरिरहेछौँ। प्रत्येक वर्ष मैले फेरि पनि डाटा कोट गरेँ 2300 देखि 2600 प्रहरी कर्मचारीहरूलाई हामी गैर पेसागत काम गरेकोमा कारबाही गरिरहेछौँ प्रत्येक वर्ष। हामी सङ्गठन सुधारलाई यो वर्ष 1900 जति छ। 1900 कारबाहीमा परे प्रहरीका अधिकृत सबै तबका र तहका मानिसहरू पनि हामी सुधारिनको निम्ति पनि के छौँ त भन्दा दृढ सङ्कल्पित छौँ। तर मैले फेरि पनि भन्नुपर्छ, समाजको ऐना भनेको समाजमा सिर्जना हुने सङ्गठनमा हुन्छ। तपाईँ समाजमा मरुभूमि छ भन्ने मान्नुहुन्छ भने त्यहाँ एउटा हरित गृह रहोस् भन्ने कामना गर्नुहुन्छ भने त्यो जस्ट मिथक हुन्छ र त्यो तिलस्मी कथाहरूमा मात्रै हुन्छ। किन नेपाल प्रहरीको कुरा गर्दाखेरि सामुदायिक प्रहरी साझेदारी अवधारणालाई कार्यान्वयनका अवस्थाको बारेमा आज हामी चर्चा गर्दै हामी कहाँ छौँ त? किनभने हर पहर गाउँ र नगर टोल टोलमा नेपाल प्रहरी भन्ने मूल नारा हो तपाईँहरूको। एकदम कार्यान्वयन भएको छ आज? भएको छ। मलाई तपाईँले केही तथ्याङ्क भन्ने छुट दिनुहुन्छ भने म त्यो विषयमा बोल्न सक्छु। भन्नुहोस्, बताउनुहोस्, जनता जान्न चाहन्छन्। हामीले सामुदायिक प्रहरीलाई ग्राउन्ड लेभलसँग लैजानको निम्ति स्थानीय सरकार, स्थानीय निकाय, सम्बन्धित सरोकारवालाहरूसँग के गर्यौँ त भन्दा कमिटीहरू निर्धारण गर्यौँ। त्यो लगभग हामीसँग अहिले 2500 को हाराहारीमा छ। सायद त्यो लेभलको स्ट्रक्चर एउटा अभियान लिएर नेपालमा कहिल्यै पनि सृजना भएकै थिएन। हामीले त्यसबाट के फल पाइरहेको छौँ भन्दा म तपाईँलाई फेरि पनि भनौँ, म भर्खरै मेट्रोबाट ट्रान्सफर भएर हेडक्वार्टर आएको छु। सामुदायिक प्रहरी सेवा लागू हुनुभन्दा पहिला 3वटा जिल्लामा एभ्री 24 आवर्समा 2000 जति कलहरू रिसिभ हुन्थे। अहिले त्यो कल बढेर 3500 पुगेको छ। डेटाले के देखायो भने प्रहरीप्रतिको अनुराग जनतामा बढेको छ। अर्को प्रसङ्ग म यहाँलाई बोलाउँ, एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीले गरेको 2018 को तपाईँले रिसर्च हेर्नुहुन्छ भने त्यो रिसर्चले के भन्छ भने 65% सेवाग्राहीहरू प्रहरीकोमा निर्धक्क आउँछन् र न्याय पाएको महसुस गरेर फर्किन्छन् भन्ने डेटा छ। यो प्रहरीले स्पोन्सर गरेको डेटा होइन। मैले सिडनी बेस एउटा इन्स्टिट्युसन यहाँ कोट गर्न चाहेँ। इन्स्टिट्युसन फर इकोनोमिक एन्ड पिसको इन्डेक्सले के देखाउँछ भने 2018 मा 88औं स्थानमा रहेको नेपालको सुरक्षा स्थिति अहिले सुध्रेर 67 पोजिसनमा आएको छ। र नेपाल प्रहरीकै कारण र म अरू सहयोगी निकायहरूलाई पनि यसमा जस दिन चाहन्छु, वासिङटन डीसीमा बेस भएको एउटा रिसर्चले के देखाउँछ भने रुल अफ लको इन्डेक्समा नेपालले राम्रो छलाङ लगाएको छ र साउथ एसियामा नेपाल एउटा सुरक्षित डेस्टिनेसन हो भन्ने कुरो मानेको छ। तपाईँले विभिन्न तर्कहरू गरिरहँदाखेरि हजुर धेरैको मनमा यतिखेर नेपाल प्रहरीप्रति अविश्वास छैन? अविश्वास हुनुहुन्न भन्छु म। तपाईँलाई अर्को एउटा तथ्याङ्क पनि भनौँ, हाम्रो रिसर्च प्लानिङ र डेभलपमेन्ट भन्ने एउटा डाइरेक्टोरेट छ हेडक्वार्टरमा। त्यसमा अहिले 790 वटा चौकी मागिएका निवेदनहरू पेन्डिङमा छ। जसले नेपाल प्रहरीलाई आक्षेप लाउनुहुन्छ, मलाई याद छ उहाँहरूको ट्विटर फलोवर पनि 790 हुनुहुन्न होला। हामीसँग 790 चौकी चाहियो भन्ने निवेदनहरू पेन्डिङमा छ। तपाईँ अहिले बाटोमा जाँदाखेरि चेकिङमा पर्नुभयो भने त प्रहरीलाई पक्कै गाली गर्नुहुन्छ होला, तर घरमा फुटिरहेको तालचा देख्नुभयो भने तपाईँले पहिला फेरि नेपाल पुलिसलाई नै फोन गर्नुहुन्छ। त्यसकारण नेपाल पुलिस भनेको यस्तो एउटा निकाय हो, गाउँघरतिर पहाडतिर एउटा उखान चल्छ कि काम गर्ने गोरुको पुच्छर निमोठिन्छ। त्यो नियति भोग्न हामी बाध्य छौँ, तर हामी काम गर्न छोड्दैनौँ। आग्रह पूर्वाग्रह भन्दा माथि उठेर नेपाल प्रहरीले काम गरेको छ, मजाले गरेको। पोलिटिकल दबावमा छैन नेपाल प्रहरी? म तपाईँलाई पोलिटिकल दबावको बारेमा पनि एउटा प्रसङ्ग सुनाउन चाहन्छु। पोलिसी लेभलमा पोलिटिकल इन्भल्भमेन्ट भनेको संसारको जताततै हुन्छ। पोलिटिकल साइन्सको स्टुडेन्टहरूले बुझ्नुपर्ने एउटा कुरो के पनि हो भने प्रेसर ग्रुप भन्ने कुरो पनि जताततै हुन्छ। प्रेसर ग्रुपले दिने प्रेसर पुलिसको हक हितमा छ भने हामी त्यसलाई ऊर्जाको रूपमा ग्रहण गर्छौँ। प्रेसर ग्रुपले दिने प्रेसर पुलिसको हक हितभन्दा विपरीत छ भने त्यसलाई हामी डिस्कार्ड र अभोइड गर्छौँ। तर तपाईँहरू कहिलेकाहीँ मन्त्रीको कुरा, प्रधानमन्त्रीको कुरा, नेताहरूको कुरा हार्न सक्नुहुन्न नि? मैले फेरि पनि भने अपराधीहरूलाई लुकाउने, तपाईँलाई मैले फेरि संरक्षण गर्ने कुरा त गर्नुहुन्छ भन्ने आरोप छ नि। म स्पष्टै रूपमा यहाँ प्रवक्ताको हैसियतले के भनौँ भने
मैले त्यो इन्सिडेन्टहरू कोट नगरौँ, सबैलाई जगजाहेर छ। 2-4वटा विगतमा भएको अनुसन्धानहरूले नेपाल प्रहरी जुनसुकै अवस्थामा र जस्तोसुकै स्ट्याटसमा पनि अनुसन्धान गर्न सक्छ र पूर्वपक्षमा पुर्याउन सक्ने हैसियत राख्छ भन्ने देखाउँछ। त्यसो भए समाजमा हुने अपराध न्यूनीकरण गर्ने लक्ष्य कति पुरा भयो त नेपाल प्रहरीको? म तपाईँलाई फेरि तथ्याङ्कले नै तपाईँलाई तथ्याङ्कमा आज हामी बहस गरौँ। हजुर, हामीले विगत 3 वर्षको तथ्याङ्क हेर्ने हो भने लास्ट 3 इयर्समा झन्डै एउटा वर्षमा 31,000 जति अपराधका घटनाहरू नेपालमा हुँदो रहेछ। त्यो चाहिँ सेकेन्ड लास्ट इयरमा के भयो त भन्दा 39,000 पुग्यो। त्यसको तपाईँले इन्क्रिज अनुमान हेर्नुहुन्छ नि 19% को हाराहारी छ। तर यो वर्ष त्यो चाहिँ बढेर कतिमा पुग्यो भन्दा 43,000 मा पुग्यो। तर तपाईँले त्यो बढ्ने अनुपात हेर्नुभयो भने त्यो 8% को हाराहारीमा मात्रै छ। विगतमा 15 देखि 20% को हाराहारीमा अपराध वर्षेनी बढ्थ्यो भने यो वर्ष 8% को हाराहारीमा मात्रै बढेको छ। यसले के देखाउँछ भने नेपाल प्रहरीले अहिले अख्तियार गरेको नीतिहरू इफेक्टिभ छन् र यो समाजले एक्सेप्ट गरेको छ भन्ने देखाउँछ। यसको अतिरिक्त जघन्य अपराधको कुरा गर्नुहुन्छ भने जघन्य अपराधमा कमी आएको छ। इभन दो अपराध संहिताले कतिपय कार्यहरूलाई कसुरको क्याटेगोरीमा राखिदिएकोले त्यो अटोमेटिकल्ली बढ्ने हो, तर पनि तथ्याङ्क हिसाबले हामीले त्यसलाई के गर्यौँ त भन्दा कन्ट्रोलमै राख्ने काम गर्यौँ। यस सर, मलाई धेरै के भन्छन् भन्दाखेरि तपाईँलाई थाहा छ गृह मन्त्रालयले पनि 82 बुँदे गृह प्रशासन सुधार योजना अगाडि सार्यो, सार्वजनिक गर्यो। हजुर, गृहमन्त्री रामबहादुर थापा बादल र गृह सचिव प्रेम राईको कुरा गर्दाखेरि उहाँहरूले राम्रोसँग काम गर्नु भएको छ भन्ने निष्कर्ष पनि छ है। सुरक्षाको प्रत्याभूति दिनको लागि गृहमन्त्री पनि, आइजिपी पनि र गृह सचिव प्रेम राई पनि सफल हुनुभएको तथ्याङ्कहरू बाहिर आएको छ। तपाईँलाई के लाग्छ यी सबै कार्ययोजनाहरू हात्ती आयो फुस्सा हुन्छ, कार्यान्वयन हुँदैन नि किन भन्नुहोस् त? कार्यान्वयन भएकै तथ्याङ्कहरू मैले यहाँलाई प्रस्तुत सुधारका कुराहरू आउँछ, जसरी यहाँले सेक्युरिटीको बारेमा अहिले जुन प्रसङ्ग उल्लेख गर्नुभयो, सेक्युरिटी भनेको नेपाल पुलिस एक्लैले गरेर हुने व्यवस्था पनि होइन। म तालुक गृह मन्त्रालय र यहाँले भनेको जस्तो श्रीमान सचिवज्यूहरूले जे जस्तो सहयोग नेपाल प्रहरीलाई गर्नुभएको छ त्यसको निम्ति पनि म उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र यो रिजल्टमा उहाँहरूको उल्लेख्य भूमिका रहेको कुरो पनि म भन्छु। तर आइसाबको कुरा गर्दाखेरि सर्वेन्द्र खनालले 10 बुँदे प्राथमिकता सार्वजनिक गर्नुभयो, त्यो कार्यान्वयन भयो आज कति पुरा भएको छ? तपाईँ नेपाली जनतालाई आश्वस्त पार्नुहोस् त। यो एउटा बुझ्नुपर्ने कुरो चाहिँ के हो भने यो प्रहरी महानिरीक्षकको प्राथमिकता भन्दा पनि प्रहरी महानिरीक्षकले अख्तियार गर्नुभएको साङ्गठनिक प्राथमिकता हो। यो इन्स्टिट्युसनल प्रायोरिटी हो, आइजिपिज प्रायोरिटी होइन। यहाँलाई मैले यो कुरो स्पष्ट गरेँ, धेरै मिडिया पर्सनहरूलाई यो बारेमा कन्फ्युजन देखिरहेको छु मैले। यसमा हामीले के भनेका छौँ त भन्दा महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूको विरुद्ध हुने अपराधमा हामी कठोरता गर्छौँ भन्ने कुरो गरेका छौँ। संहितामा हामी एकदम स्मुथली अवतरण गर्छौँ भन्ने कुरो गरेका छौँ। जघन्य अपराधहरूलाई कठोरता र निर्ममतापूर्वक हामी कुल्चिन्छौँ भन्ने कुरो गरेका छौँ र प्रहरीको तपाईँको रिसोर्सहरूलाई इन्हान्स गर्छौँ भन्ने कुरा गरिएका छ। यी सबै चिजहरू भएका छन् र यसैका परिणामस्वरूप हामीले रिजल्ट पनि राम्रो प्राप्त गरिरहेका छौँ। पहिलाका प्रहरीको कुरा गर्दाखेरि मेरो साथी भनी तपाईँहरूको नारा त्यो पनि कार्यान्वयन भएन। आइजिपीहरूले आफ्नो कार्यकालमा विभिन्न नाराहरू ल्याउनुहुन्छ, ती नाराहरू देखावटी मात्रै हो? होइन। पब्लिसिटीको लागि मात्रै हो? होइन। लोकप्रियताको लागि मात्रै हो? कि सेलिब्रिटी बन्नको लागि हो? म तपाईँलाई यसको बारेमा पनि कुरा गरिहालौँ। म स्पष्टै बताउन चाहन्छु, तपाईँले उल्लेख गर्नुभएका नाराहरू आफैमा राम्रा नाराहरू हुन्, तर ती नाराहरूलाई कार्यान्वयनमा लैजानखेरि हामीसँग संरचनात्मक कार्यविधिहरू थिएनन्। मैले अघि सुरु प्रसङ्गमै सामुदायिक प्रहरी साझेदारीता कार्यक्रमलाई अलि भिन्न किन भने यसको आफ्नै 24,000 भन्दा प्लस सङ्गठनहरू छन्, कमिटीहरू छन् यसलाई कार्यान्वयन गर्नको निम्ति। पहिला नाराहरू आए, त्यसलाई कार्यान्वयनमा लैजानको निम्ति हामीसँग नियमित संरचनाहरू मात्रै थिए। अहिले नारा आयो तर यसलाई कार्यान्वयन गर्नको निम्ति एक्स्ट्रा संरचनाहरू पनि बने। त्यसकारण पहिलेको नारा र यो नारामा तात्विक रूपमा कार्यान्वयनमा जाने चरणमा भएको भेद चाहिँ यो हो। त्यसैले यसको इफेक्ट चाहिँ अहिले के गरिरहेछ त भन्दा तात्कालीन अवस्थामा देखा परिरहेको छ। नारा भने तपाईँले भनिरहँदाखेरि पछिल्ला म 4 आइजिपीको उदाहरण यहाँ प्रस्तुत गर्न चाहन्छु। जस्तो कुबेर सिंह राणाले प्रहरी सङ्गठनको नेतृत्व गरेको बेला मुस्कान सहितको प्रहरी अभियान सुरु गर्नुभयो।
त्यो साँच्चीकै चर्चाको शिखरमा पुग्यो, तर प्रहरीबाट अथवा जुन किसिमको मुस्कान सहितको सेवा त भएन नि। त्यो कुरा तपाईँ मान्नुहुन्छ नि? आज मैले 2-4 वटा दृष्टान्तलाई प्रतिनिधि रूपमा हेरेर मुस्कान सहितको सेवा भएन भन्ने ठहरमा पुग्नु भएको छ भने म त्यो ठहरै गलत छ भन्छु। श्रद्धेय अग्रज प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले आफ्नो कार्यकालमा जे जति प्रहरीलाई योगदान दिनुभयो त्यो प्रशंसा योग्य छ र हामी एउटै स्थितिमा रहँदैनौँ, त्यहाँबाट हामी अग्रगमन त गर्नै पर्छ। त्यसकारण अर्को अग्रज महानिरीक्षकज्यूले अर्को अभियान ल्याउनु भयो। ती अभियानहरूले अर्यालले प्रहरी मेरो साथी भन्ने अभियान ल्याउनु भयो, त्यो पनि अगाडि बढ्न सकेन। किन बढेन? कसरी सफल भयो मलाई बताउनु सर। त्यसले सर्टेन पिरियडको निम्ति प्रहरी जनताहरूसँग कसरी जोडिनु पर्छ भन्ने कुरालाई त डाइरेक्ट गर्यो नि त। प्रकाश अर्यालजीले हाम्रो टोलमा प्रहरी नाम दिनुभयो, त्यो कार्यान्वयन भएन। यी समस्तगत रूपमा जुन नाराहरू आए, सर्वेन्द्र खनालको सामुदायिक प्रहरी साझेदारी कति कार्यान्वयन भएको छ? आगामी दिन बहस गरौँला। मैले यहाँलाई फेरि पनि भने यी सबै नाराहरूको मकसद के थियो भने आम पब्लिकसँग प्रहरी अझ कनेक्ट हुनुपर्छ भन्ने नै थियो। अहिले तर भएन नि त, पब्लिक र प्रहरीको सम्बन्ध त झन् टुटेको छ नि। कसरी टुटेको छ? मैले तपाईँलाई तथ्याङ्कमा भने 790 ठाउँमा चौकी मागिरहनु भएको छ। 2000 फोन आउने ठाउँमा काठमाडौँ भ्यालीमै 3500 फोन आइरहेको छ। तपाईँ कसरी टुट्यो नेपाली भन्नुहुन्छ? जनताको मन जित्न सकेको छ नेपाल प्रहरीले आज? मजाले जित्न सकेको छ। मैले तपाईँलाई त्यो व्यवहार छ नि, इन्टरनेसनल इन्डेक्सको कुरा पनि गरेँ, सुमधुर छ, संस्कारयुक्त छ। मैले फेरि पनि यहाँलाई भने बताउनुहोस् न नेपाली जनतालाई। 75,000 भन्दा बढी मानव स्रोत भएको सङ्गठनमा यदा कदा यस्ता कुराहरू हुन्छन्। मैले तपाईँलाई पटक पटक भनेको छ। यस्ता घटनाहरूबाट हामीले लेसन लर्न पनि गरेका छौँ र यसलाई थप मजबुत बनाउने प्रयास पनि गरिरहेछौँ। तपाईँले दुईटा घटनालाई प्रतिनिधि घटनाको रूपमा लिएर प्रहरीले गरेका सबै कामहरू, ती प्रतिनिधि घटना पनि त नभएको भए राम्रो हुन्थ्यो नि त। आस्था राउत तपाईँले नपक्रिनको लागि हुन्थ्यो। त्यो घटना पुलिसको हातमा थिएन नि त। आस्था राउतले कफी बोकेर जाने चिज पुलिसले कहाँनिर रोक्न सक्थ्यो? मैले तपाईँलाई ठुलो छाती देखाएको भए हुन्थ्यो, एउटा कलाकारलाई छुटेको भए हुन्थ्यो। हामी अहिले पनि उदार छौँ, मैले पटक पटक यहाँलाई त्यही कुरो भनिरहेको छु। मेरो तपाईँसँगको एउटै कन्क्लुजनमा भनाइ चाहिँ के हो भने, जस्तो प्रहरी भनेको सामान्यतया इन्टरनेसनली नै एउटा स्लोगन चल्छ कि पुलिस आर जज्ड बाई देयर मिस्टेक भन्छ। तपाईँले एउटा गाउँमा 2टा चोरी भयो भने त्यो ठुलो न्युज बनाउनुहुन्छ। त्यो गाउँमा 364 दिन चोरी पटक्कै भएको थिएन, त्यो न्युज बन्दैन। त्यसकारण प्रहरीको नियति पनि के हो भने दे आर जज्ड बाई देयर मिस्टेक। हामीले असल काम के गर्यौँ भनेर कसैले पनि सोध्दैन, खराब काम कहाँ भयो त्यो चिज हेरिन्छ। त्यसकारण अलिकति जजमेन्टमा पनि ध्यान दिनुपर्छ कि भन्ने हाम्रो धारणा हो। म केही समय विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। डिआई साहब, तपाईँलाई विश्रामपछि पुनः कार्यक्रम स्वागत गर्छु। थ्याङ्क यू। नेपाल प्रहरीमा सुधारको ग्राफ बढेको छ कि घटेको छ पछिल्लो समय? सुधारको ग्राफ देखिने गरी बढेको छ। आमूल परिवर्तन भएको छ। जवानहरूको धेरै गुनासोहरू सुन्छु नि म नेपाल प्रहरीमा। सेवा सुविधामा, सरुवा बढुवामा त्यहाँ पूर्वाग्रह हुन्छ, राम्रो ठाउँमा तपाईँहरूले पठाउनुहुन्न, त्यहाँ चाहिँ एकदम आफ्ना मान्छेहरू, राजनीतिक दलका नेताहरूले भनेका मान्छेहरूलाई पठाउनुहुन्छ अरे नि त। त्यो सही हो? अब मात्र दर्जा भन्छौँ हामी। प्रहरी जवान, प्रहरी हवलदारहरूको सेवा सुविधाको कुरा गर्दाखेरि त्यो सिधै तलबसँग जोडिन्छ र सिधै रासन पानीसँग जोडिन्छ र त्यो चिज भनेको राज्यले उनीहरूलाई प्रोभाइड गर्ने चिजहरू हो। हामी कहाँ ठुलो सङ्ख्यामा यो जमात भएको भएर राज्यलाई सायद तत्काल सेवा सुविधा बढाउनको निम्ति पनि नेसनल इकोनोमीमै एक प्रकारको प्रेसर पर्ने भएर त्यो कुरो भइरहेको छैन होला जस्तो मलाई लाग्छ। अन्यथा नेपाल प्रहरी कल्याणकारी योजनाहरू छ हाम्रो, हामीसँग हाम्रो सञ्चालनमा रहेको हस्पिटलहरू छ, हामीसँग एउटा टेन्युरमा कसरी सरुवा गर्ने भन्ने कार्यनीतिहरू छ। अब मैले भन्दै गर्दाखेरि विगत वर्षमा स्ट्याग्नेसनमा राखेका कतिपय सरुवाहरू हामीले गत वर्ष र यो वर्ष ठुलो सङ्ख्यामा गरेका छौँ र सङ्घीयतामा जानुको निम्ति पनि यी सरुवाहरूले काम गरेका छन्। तर प्रहरी जवान, हलदार, सही साहबहरूको भनाइ के छ भने उहाँहरूसँग पनि मैले अन्तर्क्रिया गर्छु, भेट्छु क्या। हामीलाई राम्रो ठाउँ दिए हुन्थ्यो, हामीलाई सेवा सुविधा दिए हुन्थ्यो, हामीलाई पोसाकमा अब जाडो महिना छ नि त, अहिले त तपाईँलाई ठन्डी छ नि त, होइन चिसो बढाएको छ नि त,
यो अवस्थामा पनि पोसाकमा पनि तपाईँले कन्जुसाइ गर्नुहुन्छ अरे नेपाल प्रहरीहरूलाई जवानहरूको पीडा त छ नि हुम्लामा बस्ने जुम्लामा बस्ने कडानीमा बस्नेहरूको न्यानो कपडा दिनु पर्दैन पोसाकमा तपाईँहरू चुक्नु भएको छैन पोसाकको हकमा पनि एउटा निर्धारित तपाईँको फेरिस्त हुन्छ त्यो अनुसारको पोसाक उहाँहरूलाई हामी दिने गर्छौँ ती पोसाकहरू प्रोक्युरमेन्टको अवस्थामा कहिलेकाहीँ अलिकति ढिलाइ हुन्छ अन्यथा मलाई मेरो सङ्गठनका प्रहरी जवान प्रहरी हवलदारहरूले चिसोमा बस्नु परोस् भन्ने कतै चाहना हुँदैन यो हाम्रो मानसिक रूपमा उनीहरूसँगको इन्टिमेसीको कुरो पनि हो तपाईँ सायद आफ्नो घरमा आफ्ना साथी सङ्गातीहरू अथवा आफ्ना बालबच्चाहरू नाङ्गै भएको हेर्न मन पराउनुहुन्न राज्यको दायित्व पनि हो नेपाल प्रहरीको पनि दायित्व है किनभने नेपाल प्रहरीले आफ्नै रिसोर्सहरू मोबिलाइजेसन गरेर पनि जे जति गर्न सकिन्छ गरेको छ जस्तो उदाहरणको निम्ति हामीले तपाईँलाई यी कुराहरू अनौठो लाग्ला एउटा प्रहरी एउटा खाट भन्ने एउटा अभियान हामीसँग छ एउटा सवारी साधन र एउटा कार्यालय भन्ने हाम्रोसँग अभियानहरू छ हामीले बस्नका निम्ति भौतिक सुविधाहरूलाई धेरै विकास गरेका छौँ ब्यारेकहरूको सुविधाहरूमा बढोत्तरी भएको छ हामीले उपलब्ध भएका सीमित साधन स्रोतबाट पनि सवारी साधनहरूलाई व्यवस्थित गर्ने कोसिस गरिरहेको छ नेपाल प्रहरीको नेतृत्व तहमा रहेका सबै अधिकृत ज्यूहरू मातहत दर्जाहरूसँग संवेदनशील हुनुहुन्छ र उहाँहरूको सुख सुविधा बढाउन कसरी सकिन्छ भनेर लाग्नु भएकै छ सौरभ बढुवामा आर्थिक चलखेल र लेनदेन कतिको हुन्छ नेपाल प्रहरीमा मैले तपाईँसँग औपचारिक रूपमा भन्दाखेरि त्यस्ता कुराहरू हुँदैनन् यदा कदा व्यक्तिगत कति सही हो कति गलत हो यदा कदा व्यक्तिगत रूपमा कसैले त्यस्तो क्रियाकलापबाट लाभ लिन खोजेको छ भने तिनीहरूलाई हामीले कानुनी दायरामा लिएका छौँ र कारबाहीमा राखेका छौँ त्यसमा नेपाल प्रहरीमा आज साधन र स्रोतको अभाव छ कि छैन समग्र रूपमा यो सङ्गठनमा हेर्नुहोस् लिस्ट डेभलप कन्ट्रीको एउटा सङ्गठनको रूपमा कुरा गर्दाखेरि र त्यो सङ्गठनको सदस्यको हैसियतले कुरा गर्दाखेरि साधन र स्रोतको प्रचुरता भनेको कुनै पनि हालतमा र कहिल्यै पनि हुँदैन नेपाल प्रहरी पनि त्यो नियति भोग्न बाध्य छ तर यो भनेर नेपाल प्रहरी कामै गर्न नसक्ने गरी साधन स्रोतको कमीमा पनि बाँचिरहेको अवस्था भने होइन नयाँ कानुनले प्रहरीलाई असहयोग गरेको छ भन्ने तपाईँहरूको निष्कर्ष र ठम्याइ हो होइन मुलुकी संहिताले तपाईँलाई अप्ठ्यारो पारेको छ काम गर्न जब हामी फौजदारी न्याय प्रणालीको कुरा गर्छौँ त्यसमा पुलिस एउटा कम्पोनेन्ट हो त्यसमा अर्को कम्पोनेन्ट भनेको महान्यायाधिवक्ताको कार्यालय अथवा जिल्ला लेभलमा भन्दाखेरि सरकारी वकिलको कार्यालय र जिल्लागत रूपमा भन्दाखेरि न्यायालयहरू पनि आउँछन् त्यसकारण यसमा पुलिस एक्लैले यो सिस्टममा कुनै पनि प्रकारले अर्घेलाई बिहोर्ने पक्षमा हामी छैनौँ हाम्रो फौजदारी अपराध संहिताहरू आइसकेपछि नेपाल प्रहरीलाई कसरी त्यो अपराध संहितासँग कम्प्याटिबल हुने गरी डेभलप गर्ने भन्ने आफ्नै योजनाहरू छन् तदनुरूपका तालिम कार्यक्रमहरू सम्पन्न गरिएका छन् र त्यसै प्रकारले फौजदारी न्याय प्रणालीलाई थप मजबुत गर्ने काम गरिएको छ त्यसकारण हामीलाई नयाँ कानुनले सहयोग गरेको छ असहयोग गरेको छैन जय साहब धेरै तथ्याङ्कहरू छ नेपाल प्रहरीभित्र पनि तपाईँले भन्नुभयो गलत काम गर्नेलाई हामीले कारबाही गरेका छौँ दण्डित गरेका छौँ होइन जेलमा पनि पठाएका छौँ कोचेका छौँ भनेर तपाईँले भन्नुभएको छ धेरै तथ्याङ्कहरू आएको छ मसँग देशभरिको जस्तो सुन तस्करीमा पनि कहिलेकाहीँ नेपाल प्रहरी नै मुछिन्छ फेरि हाम्रो देशमा अपराधमा पनि नेपाल प्रहरी नै मुछिन्छ किन भन्नुहोस् त के कारणले म तपाईँलाई फेरि पनि भनौँ हामी अपराधको नजिक रहेर पेसा गर्नुपर्ने निकाय हौँ त्यस्तो अवस्थामा यदा कदा मैले फेरि पनि भने यदा कदा कुनै अधिकृत अथवा कर्मचारीहरू अपराधको दलदलमा फँसेका उदाहरणहरू हामीसँग छ तस्करीमा पनि प्रहरीको संलग्नता देखिन्छ यदा कदा देखिन्छ तिनीहरूलाई हामीले कहिले पनि उन्मुक्ति दिएनौँ म यो कुरो चाहिँ फेरि स्पष्ट राख्न चाहन्छु ७५,००० फौजको नेपाल प्रहरी सङ्गठन छ मोटामोटी हिसाब गर्दाखेरि त्यहाँ अधिकांश अवस्थामा हामी अपराधको अनुसन्धानमा संलग्न हुन्छौँ यदा कदा लालचले लोभले कोही प्रहरी अधिकृत अथवा जवानहरू अर्को पक्षतर्फ लागेका पनि भेटिएका छन् तिनीहरूलाई हामीले कठोरतम सजाय दिएका छौँ र आगामी दिनमा त्यस्ता चिज नदोहोरिउन् भनेर हामी सजग छौँ किनभने महिलामाथि दुर्व्यवहार पनि नेपाल प्रहरीको नाम आउँछ कहिलेकाहीँ बलात्कारमा पनि नाम मुछिन्छ किन के कारणले भन्नुहोस् त हत्यामा पनि मैले फेरि पनि भने यसको कारण के हो जिम्मेवार नभएको हो नेपाल प्रहरीका जवानहरू अधिकृतहरू
होइन। नेपाल प्रहरीका जवानहरू अत्यन्त जिम्मेवार छन्, नेपाल प्रहरीका अधिकृतहरू अत्यन्त जिम्मेवार छन्, म तपाईँलाई स्पष्टै भनिदिउँ। तर यदा कदा मैले भने नि यदा कदा ती प्रतिनिधि पात्रहरू हुन सक्दैनन् नेपाल प्रहरीका। मैले तपाईँलाई फेरि पनि भन्छु, नेपाल प्रहरीको प्रतिनिधि पात्र भनेको अहिले चिसोमा बाहिर सडक व्यवस्थापन गरिरहेको जवान हो, सुन बोक्ने नेपाल प्रहरीको कुनै जवान होइन। त्यसकारण हामीले नेपाल प्रहरीलाई लाञ्छित गर्नुभन्दा अगाडि ठुलो सङ्ख्यामा रहेका नेपाल प्रहरीले पुर्याएको योगदान पनि बिर्सिनु हुँदैन। होइन, तपाईँको योगदान छ, म खुलेर प्रशंसा गर्छु। तर पनि मानसिक सन्तुलन बिग्रेकोलाई पनि तपाईँले लट्ठीले हिर्काएको भिडियो बाहिर आउँछ कहिलेकाहीँ। किन त्यस्तो हुन्छ भन्नुहोस् न त, जनता मैले फेरि पनि अघिदेखि नै यही कुरो गरिरहेको छु। के कुरो गरिरहेको छु भने त्यस्ता भिडियोहरू यता कता बाहिरिएका छन्, त्यस्ता भिडियो उप हामीले कारवाही गरेका छौँ। मैले भने नि तपाईँ कुनै घटना घटेपछि त्यो घटनालाई दुई प्रकारले एड्रेस गर्न सक्नुहुन्छ। एउटा, त्यो घटनामा सरोकार राख्ने मान्छेहरूलाई कारवाही गर्न सक्नुहुन्छ। दोस्रो, त्यस्ता घटनाहरू नदोहोरिन् भनेर लेसन लर्न गर्न सक्नुहुन्छ। त्यो चिजमा प्रहरी सङ्गठन सजग छ र सतर्क। जस्तो ज्ञानेन्द्र साईले पनि यही कार्यक्रममा आएर भन्नुभयो म माथि पनि दुर्व्यवहार गर्यो नेपाल प्रहरीले। किन भन्नुहोस् त, के कारणले लाठी प्रहार गर्नुभयो तपाईँले? होइन, तपाईँले मैले भने नि यदि निष्पक्ष अनुसन्धान गर्ने हो भने दुवै पक्षलाई सुन्नु जरुरी हुन्छ। एउटा पक्षले भनेका कुराबाटै तपाईँ निष्कर्षमा पुग्नुहुन्छ भने सम्भवतः ती निष्कर्षहरू सही नहुन पनि सक्छन्। गण्डकी प्रदेशका सांसद दीपक मनाङेमाथि तपाईँ कारवाही गर्न सक्नुहुन्छ? अहिले गुटपिट गर्नुभएको छ, आज मात्रै मुद्दा दर्ता भएको छ। उसो भए उहाँलाई पनि तपाईँहरू गिरफ्तार गर्नुहुन्छ? मुद्दा दर्ता हुनु भनेको कारवाहीको चरणमा लैजानु। कारवाही हुन्छ, जोसुकै होस्, हुन्छ। नेता किन नहोस्, सांसद नै किन नहोस्, कसुरको मात्रा हेरेर कारवाही हुन्छ। कसुरको मात्रा कति हामी पाउनु पर्छ? सामान्यतया के गर्छौँ भने पद ओहदा र स्ट्याटस भन्दा पनि कसुरमाथि अनुसन्धान गर्छौँ। कसुरले जे ठहर गर्छ, उपलब्ध सबुतहरूले जे ठहर गर्छ, त्यसको आधारमा कारवाही गर्छौँ। म तपाईँलाई एउटा प्रसङ्ग फेरि पनि भनौँ, हामी सबुत सङ्कलन गर्छौँ, सृजना गर्दैनौँ। यसले स्पष्ट भन्नु खोजेको तथ्य चाहिँ के हो भने हामी निष्पक्ष हुने कोसिस गर्छौँ। सृजना गर्नु भनेको चाहिँ म्यानिपुलेसन गर्नु हो, सङ्कलन गर्नु भनेको चाहिँ त्यो एक्जिस्ट छ त्यसलाई देखाउनु मात्रै हो। त्यसकारण नेपाल प्रहरीले सबुतको सङ्कलन गर्छ, सृजना गर्दैन। डिआई साहब, निर्मला पन्तको बलात्कारीलाई अझैसम्म तपाईँले पक्र्न सक्नु भएन, नेपाल प्रहरी त्यसमा चुक्यो नि, यो कुरा तपाईँ मान्नुहुन्छ नि? आज म अहिलेसम्मको प्रसङ्ग के भएको छ भन्ने कुरा यहाँलाई अलिकति भन्न चाहेँ। जस्तो हामीले डिएनएलाई सबैभन्दा ठुलो सबुतको रूपमा पहिला ग्रहण गऱ्यौँ। नेपालको प्रमाण ऐनले के भन्छ भन्दा विज्ञहरूको भनाइलाई तपाईँ आधार मान्न सक्नुहुन्छ भन्छ। तालुक गृह मन्त्रालयले विज्ञहरूको एउटा कमिटी गठन गर्यो र त्यो विज्ञहरूको कमिटीले के भन्यो भने डिएनए सङ्कलनमा कतै चुक भएको हुन सक्छ, त्यसकारण तपाईँहरूले यसलाई सलिड इभिडेन्सको रूपमा नमान्नुहोस् भन्यो। र मानव अधिकार आयोगले पनि त्यो सम्बन्धमा नेपाल प्रहरीलाई के राय दियो भने तपाईँहरू ह्युमन इन्टलाई प्रयोग गर्नुहोस् भन्यो। अब हामी ह्युमन इन्ट र डिएनए भन्दा बाहिरका सबुतहरू खोजिरहेका छौँ। म तपाईँलाई फेरि पनि भन्छु, यो केस पटाक्षेप हुन्छ र अपराधी सार्वजनिक गर्न सक्नुहुन्छ तपाईहरु? सार्वजनिक अभियुक्तलाई सार्वजनिक हुन्छ, कारवाही पर्छ, कानुनी दायरामा आउँछ। अपराधीहरूलाई तपाईँहरू उन्मुक्ति दिनुहुन्न? दिँदैनौँ। तर तपाईँलाई गाह्रो छ, चुनौती छ, अप्ठ्यारो छ नि यो मुद्दामा त अनुसन्धान गर्नको लागि, कारवाही गर्नको लागि। हेर्नुहोस्, यस्ता मान्छेको नाम मुछिएको छ भने बाहिर आउँछ समाचारहरू। होइन, हामी समाचारमा भन्दा तथ्यमा विश्वास गर्छौँ। मैले तपाईँलाई फेरि पनि भने अनुसन्धान अफवाहमा बेस गरेर गरिँदैन। अफवाहले तपाईँलाई कतै निष्कर्षमा पुर्याउँदैन। हामी अनुसन्धान तथ्य र सबुतमा आधारित भएर गर्छौँ र सबुत र तथ्य सङ्कलन गर्नु भनेको आफैमा चुनौतीपूर्ण कुरो पनि हो। तर पुलिसले पहिलोचोटि अनुसन्धान गरे होइन। हामीलाई यी चुनौतीहरूलाई कसरी ओभर स्केल गर्ने भन्ने ज्ञान पनि छ, त्यसको पनि हामी प्रयोग गर्छौँ। सडक र सवारी व्यवस्थापनमा नेपाल प्रहरी अथवा नेपाल ट्राफिक कति सफल भएको छ पछिल्लो समय? काठमाडौँमा चक्का जाम अहिले हुँदैन, तपाईँलाई थाहा छ, जुलुसहरू कम भइरहेछ। यो अवस्थामा किन चाहिँ सडकमा छ नि गाडीको जाम देखिन्छ नि अझै पनि? के कारणले भन्नु त? सवारी साधन कम छ कि बढी छ? अथवा काठमाडौँको सडकको कुरा गर्दाखेरि यसलाई हामीले कसरी समीक्षा गर्न सक्छौँ? मैले तपाईँलाई एक दुईवटा कुरो भन्नुपर्छ जस्तो लाग्छ। जस्तो काठमाडौँमा सवारी जामको समस्या छ। सवारी जाम त छ, देखिन्छ। मैले छैन भने सायद मलाई सुनिरहनु भएका आम श्रोताहरू हाँस्नु सक्नुहुन्छ। त्यसकारण जाम छ,
तर जामको कारण के हो भन्ने विषयमा पनि हामीले सिम्बावलोकन गर्नु जरुरी छ। जामको कारण के हो त? सवारी जाम किन बढी हुन्छ त काठमाडौँमा? हामीसँग सडक कम छ र दर्ताको हिसाबले बागमतीमा मात्र 11 लाख भन्दा बढी सवारी साधनहरू दर्ता छन्। ती गाडीहरू सबै सडकमा निस्किने हो भने चल्न सक्ने अवस्था छैन। त्यसकारण यो ट्राफिकलाई मात्रै ब्लेम गर्ने विषय होइन। यो सडक तथा यातायात व्यवस्था विभाग, सम्बन्धित मन्त्रालय र निर्यात गर्ने हाम्रो प्रवृत्तिमाथि पनि पुनर्विचार हुनु जरुरी छ। त्यसबाट मात्रै हामी के गर्न सक्छौँ त भन्दा जाम कम गर्न सक्छौँ। यसका अतिरिक्त ट्राफिक प्रहरीले जे जस्तो कोसिस गरिरहेछ, जसरी प्रयास गरिरहेको छ, जसरी ऊ खटिरहेको छ, त्यो उनीहरूलाई जस दिनुपर्ने विषय पनि हो भन्ने म मान्छु। सवारी जामको समस्याको समाधान भनेको अहिलेको अवस्थामा तत्काल के त? तत्कालको अवस्थामा हामीले करिडोर रोडहरूलाई सुचारू गर्न सक्यौँ भने, कतिपय ठाउँमा पेडेस्ट्रियनको निम्ति ओभरहेड ब्रिज राख्न सक्यौँ भने र सवारी साधन चलाउने मानिसहरूले अलिकति वेट गरेर लेन मेन्टेन गर्नुभयो भने तात्कालिक अवस्थामा जाम कम गर्न सकिन्छ। यसको अतिरिक्त प्रविधिलाई पनि हामीले ह्युमन रिसोर्सलाई रिप्लेस गर्ने गरी विकास गर्न सक्यौँ भने पनि यसले काठमाडौँको जामलाई कम गर्न सहयोग गर्छ। अब हामी एउटा निष्कर्षमा पुगौँ। प्लिज। आइजिपी सर्वेन्द्र खनालको कार्यकाल कति सफल कति असफल नेपाल प्रहरीको इतिहासमा? म आइजिपी साहबको कार्यकाल सामुदायिक प्रहरी तथा साझेदारीता कार्यक्रमको परिणामका आधारमा सफल भएको मान्छु। यसको अतिरिक्त भौतिक सुविधाहरू जुटाउनको निम्ति, जग्गा प्राप्ति गर्नको निम्ति र प्रहरीका निम्ति ब्यारेकहरू बन्ने किसिममा पनि उहाँको कार्यकाल सफल भएको देख्छु। यसको अतिरिक्त कानुन कार्यान्वयन गर्ने र कानुन कार्यान्वयनको प्रसङ्गमा उहाँले राख्ने अडानहरूको कारण पनि यो सफल भएको देख्छु। यसका अतिरिक्त तपाईँले तथ्याङ्ककै हिसाबले हेर्नुभयो पनि मैले अघि पनि भने हामी झन्डै सामुदायिक प्रहरी साझेदारीता कार्यक्रमबाट डाइरेक्टली 90 लाखभन्दा बढी आम नागरिकसँग जोडिएका छौँ। यो कनेक्सनका दृष्टिकोणले पनि म उहाँको कार्यकाललाई सफल मान्छु। तर हाम्रो देशमा आइजिपी बन्नको लागि पोलिटिकल पार्टीको, सरकारको, प्रधानमन्त्रीको, गृहमन्त्रीको अथवा शीर्ष नेताहरूको ढाप, छाप, समर्थन, सहयोग चाहिन्छ, ब्याकअप चाहिन्छ। यसपटक आइजिपी बन्नको लागि अब साँच्चै कि तपाईँहरू कहाँ अब लडाइँ, द्वन्द्व, विवाद, प्रतिस्पर्धा कतिको छ नेपाल प्रहरीमा? वरिष्ठ मान्छे आइजिपी बन्छ कि त्यहाँ कनिष्ठ मान्छेलाई पनि आइजिपी बनाउने काम सुरु हुन्छ? सायद यहाँले यो प्रश्न मसँग सोध्नुभन्दा आइजिपी बनाउने निकायसँग सोद्धा जायज हुन्छ। यसबारे गृहमन्त्रीसँग पनि म सोधौँला, रामलाल थापा बादलसँग पनि सोधौँला, प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि सोधौँला। तर नेपाल प्रहरी आज जसरी काम गरिरहेछ, खटिरहेछ, त्यसमा प्रधानमन्त्रीको, गृहमन्त्रीको सहयोग समर्थन प्राप्त गर्नुभएको छ तपाईँहरूले? एकदमै राम्रो र ठुलो सहयोग र समर्थन प्राप्त भएको छ र नेपाल प्रहरीमा आगामी दिनहरूमा ब्याचमेटहरूमा एक प्रकारको भाइचारा विकास भएको छ र त्यो भाइचारा विकास हुनु भनेको आफैमा सकारात्मक कुरा पनि हो। तर भ्रष्टाचारको कुरा गर्दाखेरि हाम्रो देशमा महारोग छ, चुरुलुममा डुबेको छ। नेपाल प्रहरीभित्र पनि भ्रष्टाचारको चाहिँ फेरिस्त बाहिर आउँछ नि, किन भन्नुहोस् त? मैले फेरि पनि तपाईँलाई एउटा रिसर्चलाई नै आधार मानेर भनौँ, अख्तियार दुरुपयोग निवारण आयोगले गरेको एउटा प्रतिवेदन, प्रस्तुत गरेको प्रतिवेदनमा नेपाल प्रहरी लिस्ट करप्टेड अर्गनाइजेसनभित्र पर्छ। तर मैले पूर्व आइजिपीहरू जेल गएको छैन नेपालमा भ्रष्टाचारकै मुद्दामा, काण्डमा? मैले यहाँलाई फेरि पनि के भन्न चाहेँ भने 75,000 फौजमा एकजना मान्छे करप्सनमा जानु भनेको हिसाब किताब निकाल्दाखेरि त्यो अख्तियार दुरुपयोग निवारण आयोगको प्रतिवेदनलाई नै समर्थन गर्ने किसिमले निस्किन्छ। त्यसमा नेपाल प्रहरीभित्र भ्रष्टाचारको जालो सञ्जाल छैन? छैन। राम्रा र सक्षम मान्छे मात्रै छन् त्यहाँ? राम्रा र सक्षम मान्छेहरू पनि छन्, नराम्रा मान्छेहरू कोही छन् भने तिनीहरूलाई अस्तित्वमा रहेको कानुन अनुसार कारबाही गरिन्छ। हाम्रो देशमा गुण्डाराज अन्त्य भयो, नेपाल प्रहरीले निमिट्यान पार्यो। म अहिले गुण्डाराज नभएको कुरो भन्न चाहन्छु। तर गुण्डाहरूको दादागिरी त हरेक ठाउँमा देखिन्छ हाम्रो देशमा अझै पनि। त्यस्तो छैन, ठेक्का पट्टामा छैन। अहिले गिट्टी बालुवामा बिडिङको कुराहरू आइरहेको छ। कर्सर उद्योगमा त्यस्तो कुरो केही छ भने स्थानीय निकायको प्रहरी सङ्गठन, प्रहरी कार्यालयहरूमा जान सक्नुहुन्छ र मेरा अफिसरहरू, हाम्रा अफिसरहरू यस्तो जालो तोड्नको निम्ति उद्यत छन् र तोड्छन्।
थ्याङ्क यू सो मच डिआई सर। Thank you महत्त्वपूर्ण very समय much. दिनुभयो। नेपाल प्रहरीले राम्रो काम गरोस्, जनताको मनमा बसिराखोस्। यहाँको यो शुभकामनाको निम्ति धन्यवाद।